देगा कौन इतना प्यार आपके सिवाय। आपकी याद याद न आए क्यों जिनसे प्राण पाए, याद न आए क्यों जिनसे प्राण पाए। देखा कौन इतना प्यार आपके सिवाय। आपकी याद पहले भी पालना दी आपने कमाल किया, व्यक्त होके सेवा और भी विशाल की। सोच के ऐसी सेवा आँख भर आए, सोच के ऐसी सेवा आँख भर आए। देखा कौन इतना प्यार आपके सिवाय। आपकी याद बाबा, सुनते हैं ध्यान से आपका ये कहना, मेरा कार्य निर्विकारी निरंकारी रहना। आप जो भी कहते बाबा करके दिखाए, आप जो भी कहते बाबा करके दिखाए। देगा कौन इतना प्यार आपके सिवाय। आपकी याद बाबा रह रह के आए। आपकी याद बाबा रह रह के आए। देखा कौन इतना प्यार आपके सिवाय। देगा कौन इतना प्यार आपके सिवाय। देगा कौन इतना प्यार आपके सिवाय।
ओम शान्ति। आज बाबाको 2078 माघ 9 गते आइतबारको अव्यक्त महावाक्य 23/1/2022 र रिवाइज डेट छ 29/12/1989। मुरलीको मुख्य सार। पढाइको सार आउनु र जानु। पढाइको सार भनेको नै आउनु र जानु। आज मुरलीधर बाबाले आफ्ना मुरलीधर बच्चाहरूलाई देखिरहनु भएको छ। सबै बच्चाहरू मुरली र मिलनका चात्रक छन्। सबै बच्चाहरू के छन् त? बाबाको मुरली, बाबाको महावाक्य सुन्नको लागि र बाबासँग मिलन मनाउनको लागि चात्रक छन्। यस्ता चात्रक ब्राह्मण आत्माहरू सिवाय अरू कोही हुन सक्दैनन्। केवल ब्राह्मण आत्माहरू मात्रै यस्ता चात्रक हुन्छन्, अरू कोही हुन सक्दैनन्। यो ज्ञान मुरली र परमात्मा मिलन न्यारा र प्यारा छ। दुनियाँका अनेक आत्माहरू परमात्मा मिलनको प्यासा छन्, पर्खिरहेका छन्। तर तिनी ब्राह्मण आत्माहरूले दुनियाँको कुनामा गुप्त रूपले आफ्नो श्रेष्ठ भाग्य प्राप्त गरिरहेका छौ। किनकि दिव्य बाबालाई जान्न र देख्नको लागि दिव्य बुद्धि र दिव्य दृष्टि चाहिन्छ, जुन बाबाले तिनी विशेष आत्माहरूलाई दिनुभएको छ। बाबाले भन्नुहुन्छ कि दुनियाँमा अनेक आत्माहरू के छन् त? परमात्मा मिलनको लागि उनीहरू प्यासा छन् र परमात्मा मिलनको पर्खाइमा पर्खिरहेका छन्। र हामी ब्राह्मण बच्चाहरूले त के गरेका छौँ त? दुनियाँको कुनामा गुप्त रूपले आफ्नो श्रेष्ठ भाग्यलाई प्राप्त गरिरहेका छौँ। किनभने दिव्य बाबालाई जान्न र देख्नको लागि दिव्य बुद्धि र दिव्य दृष्टि चाहिन्छ। र अहिले बाबाद्वारा हामी बच्चाहरूलाई दिव्य बुद्धि पनि मिलेको छ र दिव्य दृष्टि पनि मिलेको छ। र जुन बाबाले हामी विशेष आत्माहरूलाई अहिले दिइरहनु भएको छ। त्यसैले तिमी ब्राह्मणहरूले नै चिन्न सक्छौ र मिलन मनाउन सक्छौ। दुनियाँले त पुकारिरहन्छन्, भन्छन् एक बोधका प्यासा हामी, र तिमीहरूले भन्छौ के भन्छौ? हामी वर्षाका अधिकारी हौं। कति अन्तर छ? कहाँ प्यासा र कहाँ अधिकारी? दुनियाँमा मनुष्यहरू परमात्मा प्यारको लागि उनीहरू प्यासा छन्, प्यासी छन्। र हामी त के छौँ त? हामी त वर्षाको अधिकारी। परमात्माको प्यार हामीलाई स्वतः मिलिरहेको छ र फेरि हामी वर्षाको अधिकारी पनि बनेका छौँ। अहिले पनि सबै अधिकारी बनेर अधिकारले आइपुगेका छौँ। दिलमा यो नशा छ, हामी आफ्नो बाबाको घरमा अथवा आफ्नो घरमा आएका छौँ। यस्तो भन्दैनौ हामी आश्रममा आएका छौँ। हामी कहाँ आएका छौँ? आफ्नो घर, आफ्नो बाबाको घरमा आएका छौँ। यस्तो भन्नु छैन कि आश्रममा आएका हौँ भनेर। आश्रममा आएका हौँ भन्दा अलिक टाढाको भन्छ। त्यसैले म मेरो घरमा, मेरो बाबाको घरमा आएको छु भन्नु छ। आफ्नो घरमा आएका छौ यस्तो सम्झन्छौ नि। अधिकारको निशानी हो आफ्नोपन। आफ्नो बाबाको पासमा आएका छौ, आफ्नो परिवारको पासमा आएका छौ। पाहुना बनेर आएका होइनौ, बच्चाहरू आएका छौ आफ्नो
घरमा हामी पाहुना बनेर मधुवन जाँदैनौँ। हामी के भन्छौँ? बाबाको बच्चा भनेर आफ्नो पितासँग मिलन मनाउनको लागि जान्छौँ। चाहे 4 दिनको लागि आउँछौ तर सम्झन्छौ मधुवन आफ्नो ठाउँमा आइपुगेको छु। त्यसैले यो आउनु र जानु हो। तिमी ब्राह्मणहरूको जुन पढाइ छ अथवा मुरलीधरको जुन मुरली छ त्यसको सार यी 2 शब्द हुन्, आउनु र जानु। यादको यात्राको अभ्यास कस्तो गर्छौ? कर्मयोगीको अर्थ नै हो म अशरीरी आत्मा शरीरको बन्धनबाट न्यारा छु र कर्म गर्नको लागि कर्ममा आउँछु अनि कर्म समाप्त गरेर कर्म सम्बन्धबाट न्यारा हुन्छु। बाबाले कर्मयोगीको अर्थ बताउनु भयो कि कर्मयोगीको अर्थ भनेको म अशरीरी आत्मा यो शरीरको बन्धनबाट के छु? न्यारा छु र कर्म गर्नको लागि कर्ममा आउँछु अनि कर्म समाप्त गरेर फेरि कर्म सम्बन्धबाट न्यारा हुन्छु। सम्बन्धमा रहन्छौ, बन्धनमा होइन। त्यसैले यो के भयो? कर्मको लागि आउनु र फेरि न्यारा हुनु। कर्मको बन्धन बस कर्ममा आउँदैनौ। कर्मेन्द्रियहरूलाई अधीन गरेर अधिकारले कर्म गर्नको लागि कर्मयोगी बन्छौ। बाबाले भन्नुहुन्छ कि हामी बच्चाहरू के गर्छौँ त कर्मको बन्धनको बसमा कर्म गर्दैनौँ र कर्म इन्द्रियहरूलाई अधीन गरेर अधिकारले कर्म गर्नको लागि कर्मयोगी बन्छौँ। इन्द्रियको कर्मको वशीभूत हुँदैनौँ। कोही पनि कसैको वशमा भयो भने वश भएको आत्मा मजबुर हुन्छ, तर मालिक बन्ने आत्मा कहिल्यै कसैसँग मजबुर हुँदैन, बरु आफ्नो स्वमानमा मजबुत हुन्छ। कति बच्चाहरू अहिले पनि कहिलेकाहीँ कुनै न कुनै कर्मेन्द्रियको वश हुन्छन् अनि भन्छन् आज आँखाले धोका दियो, आज मुखले धोका दियो, दृष्टिले धोका दियो। परवश हुनु अर्थात् धोका खानु र धोकाको निशानी हो दुःखको अनुभूति हुनु। परवश हुनु भनेको धोका खानु र धोकाको निशानी भनेको फेरि दुखी हुनु, दुःखको अनुभूति हुनु। धोका खान चाहँदैनन् तर नचाहेर पनि धोका हुन्छ। यसलाई भनिन्छ वशीभूत हुनु। दुनियाँले भन्छन् चक्करमा आइयो। चाहेको त होइन तर थाहा नै भएन कसरी चक्करमा आइयो। तर तिमी सुदर्शन चक्रधारी आत्मा कुनै धोकाको चक्करमा आउन सक्दैनौ, किनकि सुदर्शन चक्र अनेक चक्करबाट छुटाउने वाला हो। सुदर्शन चक्र के हो त? अनेक चक्करहरूबाट छुटाउने वाला हो। केवल आफूलाई मात्र होइन अरूलाई पनि छुटाउन निमित्त बन्छौ। अनेक प्रकारका दुःखका चक्करहरूबाट बस्नको लागि सोध्छन् यो सृष्टि चक्रबाट निक्लियौं, तर सृष्टि चक्र भित्र पार खेल्दै अनेक दुःखको चक्करबाट मुक्त भएर जीवन मुक्त स्थितिलाई प्राप्त गर्न सकिन्छ, यो कसैले जानेको छैन। तर तिमीहरूले चुनौती दिन्छौ हामीले तपाईलाई जीवनमा डबल मुक्ति दिलाउन सक्छौं। जीवन पनि हुन्छ र मुक्ति पनि हुन्छ। यस्तो चुनौती दिन्छौ नि। नसाले भन्छौ
जीवन मुक्ति हाम्रो जन्मसिद्ध अधिकार हो। त्यसैले स्वदर्शन चक्रधारी अर्थात् दुःखको चक्करबाट मुक्त रहने र मुक्त गर्नेहरू हौ। बाबाले भन्नुहुन्छ कि हामी बच्चाहरूले अरूलाई नसाले भन्न सक्छौँ कि जीवन मुक्ति हाम्रो के हो त? जन्मसिद्ध अधिकार हो। र त्यसैले स्वदर्शन चक्रधारी कहिल्यै पनि दुःखको चक्करमा आउँदैन, दुःखको चक्करबाट मुक्त रहन्छ र अरूलाई पनि मुक्त गर्न सक्छ। वशीभूत हुनेवाला होइनौ, अधिकारी बनेर मालिक बनेर सर्व कर्मेन्द्रियहरूद्वारा कर्म गराउनेवाला हौ। धोका खानेवाला होइनौ, अरूलाई पनि धोकाबाट छुटाउनेवाला हौ। बाबाले भन्नुहुन्छ कि तिमी कर्मेन्द्रियको बन्धनमा, कर्मेन्द्रियको वशमा आउनेवाला होइनौ, कर्मेन्द्रियलाई वश गर्नेवाला हौ र कर्मेन्द्रियद्वारा कर्म गराउनेवाला हौ। धोका खानेवाला होइनौ र अरूलाई पनि धोकाबाट छुटाउनेवाला हौ भन्नुहुन्छ बाबाले। यही अभ्यास गर्छौ नि कर्ममा आउने र फेरि न्यारा हुने। यादको अभ्यास कस्तो रह्यो? आउनु र जानु, कर्ममा आउने र फेरि कर्मबाट मुक्त हुने। पढाइ अर्थात् ज्ञानको सार के हो? कर्मातीत बनेर घर जानु र फेरि राज्य गर्ने पाठ खेल्न आफ्नो राज्यमा आउनु। कर्मातीत भनेको के रहेछ त? पढाइको अथवा ज्ञानको सार भनेको कर्मातीत बनेर कर्मातीत बनेर के गर्नु? घर जानु र फेरि राज्य गर्नको लागि, आफ्नो पाठ बजाउनको लागि आफ्नो राज्यमा आउनु, सत्युगी दुनियाँमा आउनु। यही नै ज्ञानको सार हो, आउनु र जानु। सत्युगी दुनियाँमा आउनु छ, फेरि आफ्नो घर जानु छ। यही ज्ञानको सार हो। त्यसैले जानु र आउनु यही ज्ञान र योग हो। यही अभ्यासमा दिन रात लागिरहेका छौँ। जान र आउनको लागि नै हामी के गरेका छौँ त? दिन रात लागिरहेका छौँ। बुद्धिमा घर जाने र फेरि राज्यमा आउने खुसी छ। जसरी मधुबन आफ्नो घरमा आउँदा कति खुसी लाग्छ? खुसी लाग्छ मधुबन जाँदा? बाबाको घरमा, बेहदको घरमा जाँदा खुसी लाग्छ नि। त्यसैले बाबाले भन्नुहुन्छ कि जसरी मधुबन आफ्नो घरमा आउँदा कति खुसी लाग्छ। टिकट बुक गराएदेखि नै जानु छ यो बुद्धिमा याद हुन्छ नि। यति दिनपछि जानु छ, यति समयपछि जानु छ भन्ने त्यो बुद्धिमा याद आइरहन्छ। मधुबन कहिले जाने होला भन्ने यस्तो भइरहन्छ जबदेखि टिकट काटेका हुन्छौँ। त्यसैले जब मधुबन घरको खुसी हुन्छ भने आत्माको घर जाने पनि खुसी हुन्छ। तर खुसीले को जान्छ? को जान सक्छ खुसीले? जसले जति सदा यो जाने र आउने अभ्यास गर्छ, जाने र आउने अभ्यास गर्छ, उनी खुसी हुन्छ। जब चाह्यो अशरीरी स्थितिमा स्थित हुन्छौ र जब चाह्यो कर्मातीत बन्छौ। जाने र आउने अभ्यास गर्ने, जब चाह्यो तब हामी अशरीरी स्थितिमा स्थित हुनु छ र जब चाह्यो तब कर्मातीत बन्नु छ। यो अभ्यास पक्का हुनुपर्छ। यस्तो नहोस् तिमी अशरीरी बन्न चाहने तर शरीरको बन्धन, कर्मको बन्धन, व्यक्तिहरूको बन्धन, वैभवको बन्धन, स्वभाव संस्कारको बन्धनले आफूतर्फ आकर्षित गरोस्। कुनै पनि बन्धनले अशरीरी बन्न दिँदैन। जसरी कसैले कसिएको लुगा लगाएको छ र समय आउँदा सेकेन्डमा उतार्न चाहेर पनि उतार्न सक्दैन।
बल गर्नुपर्ने हुन्छ, किनकि शरीरमा कसिएको हुन्छ। त्यसै गरी कुनै पनि बन्धनको आकर्षणले आफूतर्फ खिचिरहेको हुन्छ। बन्धनले आत्मालाई कसिदिन्छ। त्यसैले बाप दादाले सदैव यो पाठ पढाउनुहुन्छ, निर्लिप्त अर्थात् न्यारा र अति प्यारा। यसको लागि बहुत कालको अभ्यास चाहिन्छ। बाबाले भन्नुहुन्छ कि जसरी कसैले टाइट कपडा लगाएको छ भने त्यो खोल्नको लागि धेरै मुस्किल हुन्छ, बल गर्नुपर्ने हुन्छ। त्यसै गरी कुनै पनि बन्धनको आकर्षणले आफूतर्फ पनि खिचिरहेको हुन्छ। बन्धनले आत्मालाई कसिदिन्छ। त्यसैले बाप दादाले हामीलाई सदैव यो पाठ पढाउनुहुन्छ कि निर्लिप्त अर्थात् न्यारा बन र सबैको प्यारा बन। यसको लागि फेरि धेरै समयदेखिको अभ्यास चाहिन्छ। ज्ञान सुन्नु, सुनाउनु, सेवा गर्नु यी अलग चिज हुन्, तर यो अभ्यास अति आवश्यक छ। पास विथ अनर हुनु छ भने यो अभ्यासमा पास हुन अति आवश्यक छ। यही अभ्यासमा ध्यान दिनको लागि डबल अन्डरलाइन गर, अनि मात्रै डबल लाइट बनेर कर्मातीत स्थिति प्राप्त गर्दै डबल तासधारी बन्छौ। ब्राह्मण बन्यौ, बाबाको वर्षाको अधिकारी बन्यौ, ईश्वरीय विद्यार्थी बन्यौ, ज्ञानी पनि बन्यौ, विश्व सेवाधारी बन्यौ। यो भाग्य त पायौ, तर तिमीहरूले पास विथ अनर हुनको लागि, कर्मातीत स्थितिको समीप जानको लागि ब्रह्मा बाबा समान न्यारा एवं अशरीरी बन्ने अभ्यासमा विशेष ध्यान दिनु छ। बाबाले भन्नुहुन्छ कि हामी ब्राह्मण पनि बन्यौँ, बाबाको वर्षाको अधिकारी पनि बन्यौँ, ईश्वरीय विद्यार्थी पनि बन्यौँ, ज्ञानी पनि बन्यौँ र विश्व सेवाधारी पनि बन्यौँ। यो भाग्य त हामीले पाएका छौँ। यति मात्रै पाएर हुँदैन र पास विथ अनर हुनको लागि, सम्मानसहित पास हुनको लागि, कर्मातीत स्थितिको समीप जानको लागि हामीले ब्रह्मा बाबा समान न्यारा र अशरीर बन्ने अभ्यासमा विशेष ध्यान दिनु छ। जसरी ब्रह्मा बाबाले साकार जीवनमा कर्मातीत हुनुभन्दा पहिला न्यारा र प्यारा रहने अभ्यासको प्रत्यक्ष अनुभव गराउनु भएको थियो, जुन सबै बच्चाहरूले अनुभव सुनाउँछन्। सुन्दा पनि न्यारा, कार्य गर्दा पनि न्यारा, बोल्दा पनि न्यारा रहनुहुन्थ्यो। सेवालाई वा कुनै कर्मलाई छोड्नु भएन, तर न्यारा भएर अन्तिम दिन पनि बच्चाहरूको सेवा पुरा गर्नुभएको थियो। न्यारापनले हरेक कार्यमा सफलता सहजै अनुभव गराउँछ। गरेर त हेर। बाबाले भन्नुहुन्छ कि जसरी ब्रह्मा बाबाले के गर्नुभयो त? ब्रह्मा बाबाले साकार जीवनमा कर्मातीत हुनुभन्दा पहिला न्यारा र प्यारा रहने अभ्यासको प्रत्यक्ष अनुभव गराउनु भएको थियो र जुन सबै बच्चाहरूले अनुभव सुनाउँछन् कि सुन्दा पनि न्यारा, कार्य गर्दा पनि न्यारा, बोल्दा पनि न्यारा ब्रह्मा बाबा हुनुहुन्थ्यो र सेवालाई वा कुनै कर्मलाई कहिले पनि छोड्नु भएन, तर कर्म गर्दा सेवा गर्दा पनि न्यारा रहनुहुन्थ्यो र अन्तिम दिन पनि बच्चाहरूको सेवा पुरा गरेर नै शरीर छोड्नुभयो। सेवालाई वा कुनै कर्मलाई छोड्नु भएन, तर न्यारा भएर अन्तिम दिन पनि बच्चाहरूको सेवा पुरा गर्नुभएको थियो। न्यारापनले हरेक कार्यमा के गर्छ त? सफलता सहजै अनुभव गराउँछ। त्यसैले बाबाले भन्नुहुन्छ न्यारापन
न्यारा रहनेको अभ्यास गरेर त हेर भन्नुहुन्छ। 1 घण्टा कसैलाई सम्झाउने मेहनत गरेर हेर र त्यसको अन्तरमा 15 मिनेट सुनेर पनि बोलेर पनि न्यारापनको स्थितिमा स्थित भएर अर्को आत्मालाई पनि न्यारापनको स्थितिको भाइब्रेसन दिएर हेर। जुन 15 मिनेटमा सफलता मिल्छ त्यो 1 घण्टामा भएको हुँदैन। थोरै समय मात्र ज्ञान सुनाए तापनि के गर्नु छ, न्यारापनको स्थितिमा स्थित भएर सुनाउनु छ। तब मात्र उसलाई तीर लाग्न सक्छ। 1 घण्टा भाषण गरेर ज्ञान सुनाएर केही पनि हुनेवाला छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि पहिला आफ्नो अवस्थालाई मजबुत बनाऊ, न्यारापनको स्थितिमा स्थित राख र बल्ल अरूलाई ज्ञान देऊ। यही अभ्यास ब्रह्मा बाबाले गरेर देखाउनु भयो। त्यसैले बुझ्यौ के गर्नु छ। पहिला निमित्त त टिचरहरू हौ, बाबालाई अनुसरण गर्छौ नि। सेवाको विस्तार जतिसुकै बढाऊ, तर विस्तारमा जाँदै गर्दा सारको स्थितिको अभ्यास कम नहोस्। विस्तारमा सार नभुलियोस्। खाऊ पिऊ सेवा गर, तर न्यारापनलाई नभुल। खाऊ पिऊ सेवा गर, हिँडुल गर, हरेक कर्म गर, तर आफ्नो न्यारापनलाई नभुल भन्नुहुन्छ बाबाले। वाणीद्वारा पनि कहाँसम्म सेवा गर्छौ, कतिको गर्छौ। अब रुहानी भाइब्रेसन, अशरीरीपनको स्थितिको भाइब्रेसन, न्यारा र प्यारापनको शक्तिशाली भाइब्रेसन वायुमण्डलमा फैलाऊ। सेवाको तीव्र गतिको साधन पनि यही हो। सेवाको तीव्र गतिको साधन के हो त, आफू पनि के गर्नु छ त, अशरीरीपनको स्थितिमा स्थित रहनु छ र त्यही अनुसारको भाइब्रेसन दिनु छ र न्यारा र प्यारापनको शक्तिशाली भाइब्रेसन वायुमण्डलमा फैलाउनु छ। तब मात्र सेवाको वृद्धि हुन सक्छ। अरूको सेवा गर्नुभन्दा पहिला स्वयं यो विधिले सम्पन्न भयो भने मात्र सेवाको सिद्धि प्राप्त गर्छौ। अब बारीमा आउन सजिलो भएको छ र दिलबाट पनि गर्छौ, किनकि अभ्यास पक्का भएको छ। दिलबाट पनि गर्छौ। दिलबाट पनि गर्छौ, किनकि अभ्यास पक्का भएको छ। त्यसै गरी यो अभ्यास पनि नेचुरल हुन्छ। यो नेचुरल अभ्यासबाट नै नेचर परिवर्तन हुन्छ। चाहे मनुष्य आत्माको नेचर, चाहे प्रकृतिको नेचर होस्, बुझ्यौ। मुस्किल त लाग्दैन नि। सर्वोच्च बाबाका बच्चाहरू हौ र महान प्राप्तिको अधिकारी हौ। त्यसैले यो कुनै ठुलो कुरा होइन। हामी के हौ त, सर्वोच्च बाबाको बच्चाहरू हौ र महान प्राप्तिको अधिकारी हौ। त्यसैले यो कुनै ठुलो कुरा लाग्दैन। अटेन्सन राख्न त आउँछ नि, कि टेन्सन राख्न मात्र आउँछ? बाबाले सोध्दै हुनुहुन्छ, अटेन्सन राख्न त आउँछ नि, कि अझै पनि टेन्सन मात्रै राख्न मात्रै आउँछ? निजी संस्कार अटेन्सनको हो। हाम्रो निजी संस्कार के हो त? अटेन्सनको हो।
टेन्सन राख्न आउँछ भने अटेन्सन राख्नु कुन ठुलो कुरा हो र? तर टेन्सन राख्न त बानी परिसकेको छ नि। त्यसैले अब अटेन्सनको पनि टेन्सन नराख, बरु नेचुरल अटेन्सन बन्न। अटेन्सन राख्नको लागि पनि टेन्सन नराख भन्नुहुन्छ बाबाले। के गर्नु छ त? हामीले नेचुरल अटेन्सन बनाउनु छ। कतिले यस्तो पनि गर्छन्, अटेन्सनलाई पनि टेन्सनमा परिवर्तन गरिदिन्छन्। अब अटेन्सनलाई अटेन्सनको रूपमा राख, परिवर्तन नगर। आत्माको ओरिजिनल अभ्यास न्यारा हुने हो। न्यारा थियो, न्यारा छ, फेरि न्यारा बन्छ। केवल लगावले न्यारा बन्न नदिएको हो। यथार्थमा आत्माको ओरिजिनल नेचर शरीरबाट न्यारा रहने हो, अलग रहने हो। शरीर आत्मा होइन, आत्मा शरीर होइन। हाम्रो आत्माको ओरिजिनल नेचर भनेको शरीरबाट न्यारा रहने, अलग रहने हो। र शरीर भनेको आत्मा होइन र आत्मा भनेको शरीर होइन। त्यसैले न्यारा भयो नि। केवल 63 जन्मदेखि लगावमा रहेको, 63 जन्मदेखि लगावमा रहने बानी परेको हो। ओरिजिनल त ओरिजिनल नै हुन्छ नि। अच्छा, डबल विदेशीहरू पनि धेरै पुगेका छन्। नयाँ वर्ष मनाउनको लागि पाहुना बनेर आएका छौ अथवा बच्चा बनेर आएका छौ। आफ्नोपन लाग्छ नि। बाप दादा पनि बच्चाहरूलाई आफ्नो घरमा देखेर हर्षित हुनुहुन्छ।
बाबाले के भन्दै हुनुहुन्थ्यो? बाबाले डबल विदेशीहरूसँग कुरा गर्दै हुनुहुन्छ कि पाहुना बनेर आएका छौँ वा बच्चा बनेर आएका छौँ भनेर आफ्नोपन लाग्छ नि। बाप दादा पनि बच्चाहरूलाई आफ्नो घरमा देखेर हर्षित हुनुहुन्छ। बच्चाहरू सदैव घरका श्रृङ्गार हुन्छन्। बच्चाहरूले मधुबन सजिन्छ। त्यसैले बाप दादा पनि आफ्नो घरको श्रृङ्गार देखेर खुसी हुनुहुन्छ। चाहे भारतवासी चाहे विदेशी दुवै नै घरका श्रृङ्गार हौ। बाप दादाले आएकोमा पनि बधाई दिनुहुन्छ, गएकोमा पनि बधाई दिनुहुन्छ। यहाँ आउनु पनि राम्रो र जानु पनि राम्रो। बिदाई होइन, बधाई नै बधाई हो। जाँदा सेवाको लागि बधाई र आउँदा मिल्ने बधाई। बच्चाहरू जाँदा सेवाको लागि बधाई दिनुहुन्छ बाबाले र आउँदाखेरि बाबासँग मिलन मनाउनको लागि बधाई दिनुहुन्छ। दुवैमा बधाई छ। अच्छा, सर्व देश विदेशका सदा अधिकारी बच्चाहरूलाई सदा ज्ञान र यादको सारमा रहने श्रेष्ठ आत्माहरूलाई सदा आउने र जाने यो स्मृतिले सम्पन्न बन्ने आत्माहरूलाई सदा ब्रह्मा बाबालाई अनुसरण गर्ने कर्मातीत स्थितिको समीप पुग्ने योगी आत्माहरूलाई सदा आफ्नोपनको अनुभव र अधिकारको खुसीमा रहने हर्षित मुख बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क यू बाबा, थ्याङ्क यू। यो छ डाक्टरहरूप्रति अव्यक्त महावाक्य। सबै डाक्टरहरूको दिलमा के छ? हस्पिटल त छैन। बाबालाई दिलमा बसाउनु अर्थात् सदाको लागि अनेकलाई निको पार्नु। डाक्टरहरूलाई बाबाले भन्दै हुनुहुन्छ कि तिम्रो दिलमा के छ? अझै पनि हस्पिटलको याद त छैन। बाबालाई दिलमा बसाउनु अर्थात् के हो त? सदाको लागि अनेकलाई निको पार्नु, अनेक आत्माहरूलाई निको पार्नु। आजकल त डाक्टरहरूले पनि भन्छन् दबाईले त्यति काम गर्दैन जति दुवाले गर्छ। तिनीहरू पनि दबाईबाट निराश छन् किनकि जानेका छन् यसको रिजल्ट के हुन्छ र के निस्कन्छ। त्यसैले अहिले सबैको नजर शुभ भावनातर्फ गइरहेको छ। अहिले योग एक्सरसाइजको रूपमा चारैतिर बढ्दै गइरहेको छ। अहिले योगसम्म आइपुगेका छन्, सहज योगसम्म पनि पुग्छन्। दबाईको सट्टा अहिले अर्कोतिर बुद्धि त गएको छ नि। आखिर ठेगानामा आइपुग्छन्। त्यसैले अब डाक्टरहरूले यही काम गर्छौ नि, सबैको बुद्धिलाई ठेगान लगाउँछौ नि। राम्रो छ, हिम्मत राख्नाले बाबाको मद्दत स्वत मिलिरहेको छ, मिलिरहनेछ। जहाँ हिम्मत हुन्छ त्यहाँ असम्भव पनि सम्भव हुन्छ। सबै असम्भवलाई सम्भव बनाउनेहरू हौ। जुन दुनियाँले भन्छन् मनलाई एकाग्र गर्न धेरै मुस्किल छ, असम्भव पनि भनिदिन्छन्। तर तिमीहरूले के भन्छौ? तिमीहरूको लागि त सेकेन्डको कुरा हो नि। बाबा भन्यो मन ठेगानामा पुग्यो।
त्यसैले तिमीहरूको लागि सेकेन्डको काम हो र तिनीहरूको लागि असम्भव छ। कति अन्तर भयो, समय त लाग्दैन नि। यस्तो त होइन गीत बजेर रातो बत्ती बल्यो भने मात्र मन टिक्छ, मेहनत गर्नु पर्दैन। आफ्नो बाबा हुनुहुन्छ नि, अरू कसैको बाबा त हुनुहुन्न नि। आफ्नो पिता छैन तर कसैले उहाँ तिम्रो पिता हुनुहुन्छ, उहाँलाई याद गर भनेमा याद गर्न सक्दैनन्। तर यहाँ त आफ्नो पिता हुनुहुन्छ, आफ्नोलाई याद गर्न कहिल्यै मुस्किल हुँदैन। बाबाले भन्नुहुन्छ कि जसरी कसैको आफ्नो पिता होइन तर उसलाई तिम्रो पिता हो भनेर भन्यो भने उसलाई याद गर भनेर भन्दा उसको याद आउन सक्दैन, पिताको भनेर उसले याद गर्न सक्दैन। त्यस्तै बाबाले भन्नुहुन्छ कि कतिपय बच्चाहरू यस्ता पनि छन् कि गीत बज्यो भने, रातो बत्ती बल्यो भने मात्रै बाबाको याद आउने, सेतो बत्ती बल्दा अरू बेलामा फेरि बाबालाई भुलिदिने, त्यस्ता बच्चाहरू पनि छन्। त्यसैले बाबाले भन्नुहुन्छ कि तिमीले बाबालाई आफ्नो बनाएका पनि छैनौ अझै पनि, त्यसैले बाबालाई आफ्नो बनाऊ र आफ्नोपनले याद गर। आफ्नोलाई याद गर्न कहिले मुस्किल लाग्छ र भन्नुहुन्छ बाबाले। आफ्नोलाई याद गर्न कहिले मुस्किल हुँदैन, पढाइलाई याद गर्न मुस्किल हुन्छ। तिमीहरूले त अधिकारले याद गर्छौ वा भगवान हुनुहुन्छ, धेरै महान हुनुहुन्छ, सूर्य समान हुनुहुन्छ भनेर याद गर्छौ। बाबाले सोध्दै हुनुहुन्छ कि तिमीले बाबालाई याद गर्दा एकदम अधिकारसँग याद गर्छौ कि भगवान हुनुहुन्छ, धेरै महान हुनुहुन्छ, सूर्य समान हुनुहुन्छ भनेर याद गर्छौ भन्नुहुन्छ। सबै थोक मेरो हुनुहुन्छ, यी सबै मेरो हुनुहुन्छ, यो अधिकारले याद गर। अलग अलग रूपले याद गर्ने होइन कि यो सबै थोक के हुनुहुन्छ त मेरो हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ भनेर अधिकारले याद गर। रुहानी गुलाब बनेर सारा दिन सुगन्ध फैलाइराख। सुगन्ध यस्तो चीज हो जसले टाढा रहेकालाई पनि आकर्षित गर्छ। टाढैबाट सोच्न थाल्छन् यो सुगन्ध कहाँबाट आइरहेको छ। त्यसैले तिम्रो रुहानियतले विश्वलाई आकर्षित गर्नेछ। हेर, रुहानियतको सुगन्धले देशबाट विदेशलाई पनि आकर्षित गर्यो नि, विदेशसम्म सुगन्ध पुग्यो। बाबाले भन्नुहुन्छ कि जसरी सुगन्ध यस्तो चिज हो कि जसले टाढा रहेकोलाई पनि आकर्षित गर्छ र टाढैबाट सोच्न थाल्छन् कि यो सुगन्ध कहाँबाट आइरहेको छ भनेर। त्यसैले हामी बच्चाहरूले पनि के गर्नु सक्छ, हाम्रो रुहानियतले विश्वलाई आकर्षित गर्नेछ, विश्वलाई आकर्षित गराउनु छ र रुहानियतको सुगन्धले देश विदेशलाई पनि आकर्षित गरेको छ। त्यस्तै के गर्नु छ त, हामीले रुहानी सुगन्ध फैलाएर कुनै पनि काम गर्दा शुभ संकल्पले यो सुगन्ध फैलाइरहनु छ। कुनै पनि काम गर्दा चेक गर बुद्धि कता गइरहेको छ। नचाहेर पनि बुद्धि अनेक तर्फ जान्छ, एक तर्फ हुँदैन। त्यसैले जब अरूतर्फ जान सक्छ भने सेवा पनि त गर्न सक्छौ नि, याद पनि गर्न सक्छौ। धेरै कम समय मात्र सम्पूर्ण बुद्धि त्यो काममा लाग्छ जुन त्यस्तो कुनै काम हुन्छ। जस्तै डाक्टरहरूले अपरेसन गर्दा, जरुरी अपरेसन हुँदा सम्पूर्ण बुद्धि त्यो काममा लगाउनु पर्छ। बाँकी दबाई दिइरहँदा, बिरामी हेर्दा त बुद्धिले अरू काम पनि गरेको हुन्छ। जब त्यो गर्न सक्छ भने यो किन गर्न सक्दैन? मन र बुद्धिको स्वभाव हुन्छ चक्कर लगाउने। मन र बुद्धिको स्वभाव भनेको नै के हो त? चक्कर लगाउने।
चाहे ज्ञानको चक्कर लगाऊ चाहे व्यर्थ चक्कर लगाऊ, तर चक्कर चल्छ अवश्य। बुद्धिमा केही न केही विचारहरू चलिरहेको हुन्छ, चाहे व्यर्थ विचार चलेको हुन्छ चाहे आवश्यक विचार चलेको हुन्छ, चक्कर त लागिरहेको हुन्छ। तिमीहरूले सुदर्शन चक्र चलायो भने अरू चक्कर खत्तम हुन्छ। हामीले व्यर्थ सङ्कल्प चलाउनु छैन, व्यर्थ विचारहरू सोच्नु छैन, हामीले के गर्नु छ त सुदर्शन चक्र घुमाउनु छ। सुदर्शन चक्र लगायो भने फेरि अनेक चक्करहरू पनि खत्तम हुन्छन्। त्यसैले सबै सेवामा सहयोगी छौ? बाबाले सोध्दै हुनुहुन्छ, सबै सेवामा सहयोगी छौ? जसलाई समय मिल्दैन, परिस्थिति त्यस्तै छ भने हात उठाऊ। मनमा सेवा त सबैले गर्न सक्छौ नि, हातले के गर्नु छ त काम धन्दाधुरी गर्नु छ र मनले विश्वको सेवा गर्नु छ। मन बुद्धि बाबामा लगाएर विश्वको सेवामा लगाउनु छ। मनसा सेवा त सबैले गर्न सक्छौ नि, बिजी रहनको लागि सेवा धेरै राम्रो साधन हो। जति आफूलाई बिजी राख्छौ त्यति सेफ रहन्छौ। जति हामीले आफूलाई बिजी राख्छौँ त्यति हामी सुरक्षित रहन्छौँ। चाहे मनसा गर, चाहे वाचा गर, चाहे कर्मणा गर, तर बुद्धिद्वारा बिजी अवश्य रहनु छ। चाहे हामीले मनसा सेवा गरौँ, चाहे वाचाको सेवा गरौँ, चाहे कर्मणाद्वारा सेवा गरौँ, तर हाम्रो बुद्धिद्वारा के गर्नु छ त बिजी अवश्य रहनु छ। हात खुट्टाले त रहन्छौ, तर बुद्धिले पनि बिजी रहनु छ। आफ्नो टाइम टेबल बनाऊ। जति ठुलो मानिस हुन्छ त्यति टाइम टेबल फिक्स हुन्छ। तिमीहरू त सबैभन्दा ठुलो मानिस हौ नि। सारा कल्पमा खोजेर हेर, ब्राह्मणहरू भन्दा ठुलो कोही छ? बाबाले सोध्दै हुनुहुन्छ। तिमी सबैभन्दा ठुलो मानिस हौ, किनभने सारा कल्पमा जता खोजेर पनि हेर, ब्राह्मण भन्दा ठुलो अरू कोही पनि हुन सक्दैन। देवताहरू पनि होइनन्, देवताहरू पनि ब्राह्मणहरूले खाने ब्रह्मा भोजन खानको लागि पनि एकदम प्यासी हुन्छन् भन्ने भनाइ छ। देवताहरू भन्दा पनि उच्च हामी ब्राह्मण हौ। देवताहरूलाई त भगवान मिल्नुहुन्न र अहिले हामी ब्राह्मणहरूले के गरेछौँ त भगवानसँग मिलन मनाइरहेका छौँ। चाहे तिमीहरू नै देवता बने पनि यो जीवनको अगाडि त्यो केही पनि होइन। जीवन त ब्राह्मण जीवन नै अति श्रेष्ठ जीवन हो। यो ब्राह्मण जीवन नै के हो त अति श्रेष्ठ जीवन हो। अच्छा, आजको वरदान अव्यक्त पालनाद्वारा शक्तिशाली बनेर लास्ट सो फास्ट जाने फर्स्ट नम्बरको अधिकारी भव। फर्स्ट नम्बरको अधिकारी भव। अव्यक्त पालनाद्वारा शक्तिशाली बनेर लास्ट सो फास्ट जाने फर्स्ट नम्बरको अधिकारी भव। विस्तार। अव्यक्त पाठमा आउने आत्माहरूलाई पुरुषार्थमा तीव्र गतिको भाग्य
अव्यक्त पाठमा आउने आत्माहरूलाई पुरुषार्थमा तीव्र गतिको भाग्य सजिलै मिलेको छ। तीव्र गतिको भाग्य सजिलै मिलेको छ। यो अव्यक्त पालनाले सजिलै शक्तिशाली बनाउँछ। यो अव्यक्त पालनाले सजिलै शक्तिशाली बनाउँछ। त्यसैले जो जति अगाडि बढ्न चाहन्छन् अव्यक्त पालनाले सजिलै शक्तिशाली बनाउँछ। त्यसैले जो जति अगाडि बढ्न चाहन्छन् त्यति बढ्न सक्छन्, त्यति बढ्न सक्छन्। यो समयमा लास्ट सो फास्ट, यो समयमा लास्ट सो फास्ट र फर्स्ट सो फर्स्टको वरदान प्राप्त छ। लास्ट सो फास्ट र फर्स्ट सो फर्स्टको वरदान प्राप्त छ। त्यसैले यो वरदानलाई कार्यमा लगाऊ। त्यसैले यो वरदानलाई कार्यमा लगाऊ, अर्थात् समय प्रमाण वरदानलाई स्वरूपमा ल्याऊ। त्यसैले यो वरदानलाई कार्यमा लगाऊ, अर्थात् समय प्रमाण वरदानलाई स्वरूपमा ल्याऊ। जे मिलेको छ त्यसलाई प्रयोग गर्यौ भने, जे मिलेको छ त्यसलाई प्रयोग गर्यौ भने पहिलो नम्बरमा आउने अधिकार मिल्छ। पहिलो नम्बरमा आउने अधिकार मिल्छ। जे मिलेको छ त्यसलाई प्रयोग गर्यौ भने पहिलो नम्बरमा आउने अधिकार मिल्छ। फेरि सुनौ आजको वरदान। अव्यक्त पालनाद्वारा शक्तिशाली बनेर लास्ट सो फास्ट जाने फर्स्ट नम्बरको अधिकारी भव। विस्तार। अव्यक्त पाठमा आउने आत्माहरूलाई पुरुषार्थमा तीव्र गतिको भाग्य सजिलै मिलेको छ। यो अव्यक्त पालनाले सजिलै शक्तिशाली बनाउँछ। त्यसैले जो जति अगाडि बढ्न चाहन्छन् त्यति बढ्न सक्छन्। यो समयमा लास्ट सो फास्ट र फर्स्ट सो फर्स्टको वरदान प्राप्त छ। त्यसैले यो वरदानलाई कार्यमा लगाऊ, अर्थात् समय प्रमाण वरदानलाई स्वरूपमा ल्याऊ। जे मिलेको छ त्यसलाई प्रयोग गर्यौ भने पहिलो नम्बरमा आउने अधिकार मिल्छ। स्लोगन। सोमानको सिटमा सेट रह्यो भने, सोमानको सिटमा सेट रह्यो भने सर्वको मान स्वतः मिल्छ।
स्वर्गको मान स्वतः मिल्छ। सोमानको सिटमा सेट रह्यो भने स्वर्गको मान स्वतः मिल्छ। यो छ लभलिन स्थितिको अनुभव गर्नको लागि आजको पोइन्ट। बाबासँग सच्चा प्यार छ भने प्यारको निशानी हुन्छ समान र कर्मातीत। करावनहार भएर कर्म गर र गराऊ। कर्मेन्द्रियहरूले तिमीबाट नगराउन् तर तिमीले कर्मेन्द्रियद्वारा गराऊ। कहिले पनि मन बुद्धि वा संस्कारको वश भएर कुनै पनि कर्म नगर। बाबासँग सच्चा प्यार छ भने प्यारको निशानी के हुन्छ त? बाबा समान र कर्मातीत बन्नु। समान र कर्मातीत बन्नु यो नै प्यारको निशानी हो। र हामीले आफूलाई के सम्झिनु छ? करावनहार सम्झेर कर्म गर्नु छ र अरूलाई गराउनु छ। कर्मेन्द्रियहरूले हामीबाट नगराउन् र हामीले कर्मेन्द्रियद्वारा गराउनु छ। र कहिले पनि मन बुद्धि वा संस्कारको वश भएर कुनै पनि कर्म गर्नु छैन। आजको मुख्य पोइन्ट पढाइको सार आउनु र जानु। के भन्नुभयो बाबाले आज? कर्मातीत बनेर घर जाने, अनि फेरि आफ्नो राज्यमा आउने। पढाइको सार नै त्यही छ। आजको पढाइको सार नै कर्मातीत बनेर घर जाने र फेरि आफ्नो राज्यमा पाठ खेल्नको लागि आउने। र बाबाले भन्नुभयो कि दुनियाँका मनुष्य आत्माहरूले के गरेका छन् त? भगवानको प्यार पाउनको लागि कति तडपिएका छन्, कति प्यासी बनेका छन्। र हामी त के छौँ त? बाबाको प्यारको अधिकारी, वर्षाको अधिकारी बच्चाहरू बनेका छौँ। र अरू के भन्नुभयो बाबाले? सुदर्शन चक्रधारी बन्यौँ भने अनेक चक्करहरू के हुन्छ त? खत्तम हुन्छ भन्नुभयो। अरू के भन्नुभयो बाबाले? मन बुद्धिको अधीनमा रहेर कर्म नगर भन्नु। मन बुद्धिको अधीनमा कर्म गर्नु छैन। कर्मेन्द्रियद्वारा हामीले कर्म गराउनु छ। कर्म इन्द्रियको वश भएर कर्म गर्नु छैन। अरू के भन्नुभयो बाबाले? आश्रम भन्दा टाढाको जस्तो हुन्छ। त्यसैले म मेरो घरमा, मेरो आफ्नो बाबाको घरमा आएको छु भन्ने यस्तो आफ्नोपन भएपछि नजिक हुन्छ र प्यारो हुन्छ। अरू के भन्नुभयो? टेन्सन नलेऊ भन्नुभयो बाबाले आज। अटेन्सन राख्नको पनि टेन्सन नलेऊ भन्नुभयो। अटेन्सन हाम्रो निजी स्वरूप हो भने अब टेन्सन त हाम्रो निजी स्वरूप होइन। त्यसैले टेन्सन गर्न आउँछ भने अटेन्सन पनि आउने नेचरल बनाऊ। अटेन्सनको नेचर बनाऊ। अरू के भन्नुभयो? हाम्रो हरेक कर्मेन्द्रियद्वारा कर्म गर्दा पनि के गर्नु छ त? मन बुद्धिले व्यर्थ सङ्कल्प चलाउनु छैन। समर्थ सङ्कल्प मन बुद्धिको द्वारा पनि सेवा गर भन्नुभयो बाबाले आज। मनसा सेवा गर। हात खुट्टा त तिमीले कर्म गर्नमा व्यस्त हुन्छौ, बिजी रहन्छौ, तर मनसा सेवा गर भन्नुभयो बाबाले आज। रातो बत्ती जलाए मात्रै मेरो याद आउने, निद्रा पनि नआउने भनेर भने आफूलाई नेचुरल बनाउनु हो। जति बेला पनि आफ्नो बाबालाई याद आउने, जुन सेतो बत्ती बेला बल्दा पनि अथवा जुनसुकै बेला पनि आफ्नोपन लाग्दैन भन्नुभयो बाबाले। यदि बाबाको याद आउँदैन भने आफ्नोपन लाग्दैन भन्नुहुन्छ। के ज्ञानको चिन्तन हुने हो कि व्यर्थ चिन्तन हुने हो? चिन्तन दुई प्रकारको हुन्छ। त्यो सबै चक्करहरूलाई के गर त? सुदर्शन चक्रद्वारा त्यो सबै चक्करलाई खत्तम गरिदेऊ भन्नुभयो बाबाले आज।
र आजको पोइन्ट छ हर एक की विशेषता देखो लेकिन फॉलो फादर करो। आपस में रिगार्ड रखो लेकिन गाइड एक बाप है। कोई भाई बहन गाइड नहीं बन सकता। गॉड गाइड है और साकार एग्जाम्पल ब्रह्मा बाप है। कोई भी निमित्त है लेकिन निमित्त बनाया किसने? बाप ने बनाया। तो फिर बाप याद आएगा ना। ब्राह्मण अर्थात सदा ब्रह्मा समान ब्रह्मचारी। जो ब्रह्मा बाप का आचरण वही सर्व ब्राह्मणों का आचरण अर्थात कर्म हो। उच्चारण भी ब्रह्मा बाप समान हो तब कहेंगे फॉलो फादर। हरेक को विशेषतालाई हेर तर फलो कसलाई गर? बाबालाई फलो गर, फलो फादर गर र आपसमा रिगार्ड राख। तर गाइडको हुनुहुन्छ त एक बाबा हुनुहुन्छ र कोही पनि भाइ बहिनी गाइड हुन सक्दैनन्। गड नै गाइड, भगवान नै गाइड हुनुहुन्छ र साकार रूपमा इक्जाम्पल, हाम्रो इक्जाम्पलको हुनुभयो ब्रह्मा बाबा भन्नुभयो। र कुनै पनि निमित्त छन् तर निमित्त पनि कसले बनायो त? बाबाले बनाउनु भयो। त्यसैले बाबाको नै याद आउनु छ र ब्राह्मण अर्थात सदा ब्रह्मा बाबा समान ब्रह्मचारी बन्ने र जो ब्रह्मा बाबाको आचरण त्यही सबै ब्राह्मणहरूको आचरण अर्थात कर्म होस् र उच्चारण पनि ब्रह्मा बाबा समान होस् तब भनिन्छ फलो फादर। ओम शान्ति। उच्चारण भने केलाई भनेको रहेछ? उच्चारण बाबा समान भनेको आचरण र उच्चारण। आचरण र उच्चारण भनेको आचरण भनेको भइहाल्यो, उच्चारण भनेको बोलीचाली भयो। बाबाले जे बोल्नुभयो त्यो पनि कर्म भयो। बोलीचाली बाबाले जस्तो हुन्छ। जब से